दर्शकबिन यही ठाउँ हो जहाँ काठमाडौँ महानगरपालिकाले दुईवटा डोजर लगाएर खोला उत्खननको काम गरेको थियो र खोला उत्खनन भइसके पछाडि यति बेला खोलाको आसपासमा यसरी पक्की वाल लगाएर बाटो पिच गर्ने काम अब तीव्र गतिमा अगाडि बढेको छ यस क्षेत्रमा र हामी यहाँ देख्न सक्छौँ जेसिबी लगाएर अब बाटो पिच गर्नको लागि वाल लगाउनेदेखि यो बाटो सम्याउने काम यति बेला तीव्र गतिमा भइरहेको छ। यो केही समय अगाडि मात्रै काठमाडौँ महानगरपालिकाको दुईवटा डोजरले उत्खनन गरेको कपन खोला हो यो र कपन स्थित रहेको यो खोलाको छेउमा यति बेला भत्काइएको बाटो सँगसँगै त्यस क्षेत्रमा रहेका हलहरूलाई मिलाएर यति बेला बाटो पिच गर्ने काम धमाधम अगाडि बढेको छ। यहाँ हामी महानगरले उत्खनन गरेको खोला देख्न सक्छौँ र यो खोलाको छेउमा बाटो पिच गर्ने अर्थात् भत्किसके पछाडि यो संरचनालाई धमाधम बनाउने काम पनि यति बेला तीव्र गतिमा अगाडि बढेको हामी यहाँ देख्न सक्छौँ। यसरी महानगरपालिकाले उत्खनन गरेको खोला छेउमा पक्की वाल लगाएर खोलाको छेउमा अब रोड पिच गर्ने तयारी स्वरूप यति बेला धमाधम काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। बाटो पिच गर्नको लागि सुरुवातमा यस क्षेत्रमा चोकर ढुङ्गाहरू बिछ्याउने र यो छेउमा खोलाकै छेउमा वाल लगाइसके पछाडि त्यो वालको ग्याप भर्ने काम यति बेला भइरहेको छ र खोलाको छेउमा रहेको यो माटोहरू निकालेर वाल लगाएको यो ठाउँमा ग्याप भर्ने र ग्याप भरे पछाडि यसमा रोड पिच गर्ने तयारी स्वरूप यति बेला काम भइरहेको हामी देख्न सक्छौँ। यो डोजर चलेको ठाउँमा अब बाटो पिच गर्नको लागि यहाँ डोजरले बाटो सम्याउने काम गरेको छ र खोला छेउमा खोला उत्खननपछि धराप बनेको यो क्षेत्रमा वाल लगाएर ढुङ्गाको पक्की वाल लगाएर यति बेला यहाँ बाटो पिच गर्ने कार्यलाई तीव्र गतिमा अगाडि बढाएको हामी यहाँ देख्न सक्छौँ। बाटो पिच गर्नको लागि तीव्र गतिमा काम अगाडि बढिरहेको छ। यहाँ जेसिबी लगाएर बाटो पिच गर्नको लागि काम भइरहेको छ र यो ठाउँ काठमाडौँ महानगरपालिकाले दुईवटा डोजर लगाएर खोला उत्खनन गरेको यो ठाउँमा अब बाटो पिच गर्ने तयारीको लागि मानव जेसिबी लगाएर बाटो सम्याउने र खोला आसपास अर्थात खोला निकालिएको यो छेउछाउमा यसरी नयाँ वाल लगाएर खोलालाई व्यवस्थित गर्ने काम पनि तीव्र गतिमा अगाडि बढेको छ। महानगरपालिकाले डोजर चलाएर खोला उत्खनन गरेको ठाउँको दृश्य हो यो र यही खोला छेउमा यति बेला सडक पिच गर्नको लागि जेसिबी लगाएर बाटो सम्याउने लगायतका कामहरू भइरहेको छ र यो महानगरको डोजरले उत्खनन गरेको खोला हो।
दर्शकवृन्द, यही ठाउँ हो जहाँ काठमाडौँ महानगरपालिकाले यहाँ दुईवटा डजन लगाएर खोला उत्खननको काम गरेको थियो र यही क्षेत्रमा यति बेला खोला उत्खनन गरेको ठाउँमा दुईपट्टि यसरी वाल लगाएर बाटो पिच गर्ने काम तीव्र गतिमा भइरहेको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाले केही समय अगाडि दुईवटा डोजर लगाएर उत्खनन गरेको यो कपनको खोला क्षेत्रमा धमाधम बाटो बनाउने काम भइरहेको छ र दुई साइडमा यसरी पक्की वाल लगाएर खोला छेउमा रहेको यो सडकलाई पिच गर्ने तयारी सुरु यति बेला द्रुत गतिमा काम भइरहेको छ।